सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको यो बैठक एउटा विशिष्ट परिस्थितिमा सम्पन्न भइरहेको छ र यस बैठकमा म नेपाली कांग्रेसको तर्फबाट, प्रमुख प्रतिपक्षी दलको तर्फबाट सबै माननीय ज्यूहरूलाई हार्दिक स्वागत गर्दछु र यो सदनको पूर्ण सफलताको लागि म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। संविधानको प्रावधान विपरीत केबी ओलीजीको नेतृत्वमा रहेको कम्युनिस्ट सरकारले प्रतिनिधि सभाको विघटन गरेको थियो र सरकारको प्रतिनिधि सभा विघटनको यो निर्णयलाई नेपाली कांग्रेसले असंवैधानिक, अलोकतान्त्रिक, सर्वसत्तावाद र निरङ्कुशता प्रेरित कदम भनेको थियो। सम्मान्य सभामुखज्यू, सरकारको यो असंवैधानिक निर्णयको खिलाफमा नेपाली कांग्रेसले देशभरि नै सबै जिल्लाहरूमा, सबै गाउँ र नगर तथा वडाहरूमा समेत पनि विरोध कार्यक्रमको आयोजना गरेको थियो। सरकारको अधिनायकवादको खिलाफमा, सर्वसत्तावाद र निरङ्कुशताको खिलाफमा, संविधान विरुद्धको सरकारको कदमको खिलाफमा, संविधानको रक्षाको लागि। त्यसरी नै देशका विभिन्न भूभागमा जागरूक नागरिक समाजले, विभिन्न राजनीतिक पार्टीले, देशका युवा तथा तरुणहरूले सरकारको यो असंवैधानिक कदमको, सरकारको यो अधिनायकवाद तर्फको यात्रालाई रोक्नका लागि विरोधहरू गर्नुभएको थियो र संविधानको प्रावधान अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका शक्ति पृथ्वीकरणको सिद्धान्त अन्तर्गत व्यवस्थापन गरिएको छ र न्यायपालिकालाई स्वतन्त्र निष्पक्ष न्यायपालिकाको रूपमा संविधानले एउटा विशिष्ट स्थान दिएको छ र सर्वोच्च अदालतको संवैधानिक इजलासले सरकारको यो असंवैधानिक कदमलाई बदल गरेर, खारेज गरेर यो प्रतिनिधि सभाको पुनर्स्थापना गरेको छ। म हाम्रो पार्टीको तर्फबाट यो कदमको हार्दिक स्वागत गर्दछु। सरकारको असंवैधानिक कदमको खिलाफमा आवाज उठाउने देशभरिका आम नागरिक, राजनीतिक दल, नागरिक समाज, दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण युवा, प्रेस जगतलाई हार्दिक धन्यवाद दिन्छु। संविधानको रक्षाका लागि एकजुट भएर आवाज बुलन्द गरेकोमा, आवाज प्रतिध्वनित गरेकोमा र यसको उत्तरदायित्व सरकारले लिने कि नलिने, यति ठूलो असंवैधानिक कदम चालिसकेपछि सर्वोच्च अदालतले सरकारको कदमलाई, प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेपछि प्रधानमन्त्रीले यसको नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन? यसको जवाफ दिनुपर्छ कि पर्दैन? त्यसका लागि प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन? यतापट्टि यो सदन गम्भीर बनोस् र सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्री लगायत सरकारका सदस्यहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। यो असंवैधानिक कदम भनेर न्यायपालिकाले निर्णय गरिसकेपछि सरकारको
निर्णयलाई खारेज गरिसकेपछि विधिको शासन मान्छौं, संविधानको रक्षा गर्छौं, संविधानवादको पालना गर्छौं, संविधान मान्छौं भन्ने सरकारले त्यो गल्तीको महसुस गरेर नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन त्यो पनि माग गर्न चाहन्छु। यो सरकार बनेपछि सुरुदेखि नै संविधानमाथि प्रहार गरिरहेको थियो। सरकार संविधानको जगमै बनेको हुन्छ, संविधानको जगमै उभिएको हुन्छ। तर हाम्रो संवैधानिक प्रावधान अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र, बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक संसदीय व्यवस्थाको जुन हाम्रो व्यवस्थापन गरिएको छ र संसदबाटै सरकारको निर्माण हुन्छ। संसदको भूमिकालाई गतिशील गराउने, संसदलाई उत्तरदायी गराउने, संसदको सम्मान बढाउने काम गर्ने सरकारको पनि दायित्व। त्यस्तै संविधानको रक्षा गर्नु र पालना गर्नु सरकारको पहिलो कर्तव्य हो, पहिलो दायित्व हो। तर यो सरकार बनेदेखि निरन्तर संविधानमाथि प्रहार गरिरहेको छ। संविधानले नेपाली नागरिकलाई मौलिक अधिकार प्रदान गरेको छ। त्यसमध्येमा सबभन्दा महत्वपूर्ण मौलिक अधिकार विचार र अभिव्यक्तिको स्वतन्त्रता हो। सरकार बनेकै दिनबाट विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि यसले गम्भीर प्रहार गरेको छ। मैत्री घर मण्डला लगायत, पुरानो रत्न पार्क लगायत कतिपय सार्वजनिक ठाउँहरूमा त्यहाँ भेला हुन नपाइने, त्यहाँ जम्मा हुन नपाइने, त्यहाँ बोल्न नपाइने, यस्ता खालका निर्णय पनि सरकारले गर्यो। सरकारको यस्तो खालको निर्णय, विचार र अभिव्यक्ति स्वतन्त्रताको विरुद्धको निर्णयमा जनताले मुद्दा हाल्नु पर्यो। फेरि अदालतले भनिदियो त्यहाँ जानु पाइन्छ, बोल्न पाइन्छ, भेला गर्न पाइन्छ। भनेपछि सरकारले अग्रगमन गरेका छ कि प्रतिगमन गरेका छ? एकपटक सरकारका सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीजीहरूले छातीमा हात राखेर संविधानको किताबमाथि चाहिने हात राखेर तपाईहरु आफैले सोध्नुहोस्, के छ संविधान जुन स्पिरिटमा हामीले बनाएका थियौं त्यही स्पिरिटमा तपाईहरुले पालना गर्दै हुनुहुन्छ? जसरी चाहिने मिडिया विधेयक लिएर आइयो, मिडियाको मुख थुन्नका लागि सूचना र प्रविधि विधेयक ल्याइयो, त्यस्तै गुठी विधेयक, नेपालको धेरै पुरानो परम्परा र संस्कृति, गुठी संस्कृति, गुठी परम्परामा कतिपय गुठियारहरूको जन्म गुठीमा हुन्छ, उनीहरूको संस्कार गुठीमा बित्छ र मृत्यु संस्कारसम्म पनि त्यही गुठीमा हुन्छ। जन्मदेखि मृत्युसम्म व्यवस्थापन गरिएको गुठीलाई गुठी विधेयकको नाममा खारेज गर्ने कोसिस किन गरियो? हामीले यही सदनमा विरोध गर्यौं, तमाम जनप्रतिनिधि मान्यजीहरूले विरोध गर्नुभयो। आम नेपालका नागरिकहरू, सचेत वर्गले माइती घरमा बडो भद्रपूर्ण रूपमा चाहिँ विरोध गर्नु पर्यो। त्यहाँले सरकारले चाहे संस्कृतिको, परम्पराको माखोल उडाउने क्रममा होस्, चाहे विचार र अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्ने क्रममा होस्, त्यस्तै मानव अधिकार विधेयक, राष्ट्रिय सुरक्षा परिषदको विधेयक, नेपाल विशेष सेवासँग सम्बन्धित विधेयक, जहाँ कुनै पनि नागरिकको गोपनीयतालाई चाहिँ तपाईलाई हरण गर्न सकिने, कसैको पनि टेप या कम्प्युटर या उसका चाहिँ ल्यापटपहरूदेखि लिएर सबै कुराको चाहिँ सरकारले पूर्ण रूपमा बन्देज अनुगमन गर्न सक्ने, यो निरङ्कुश तानाशाही भएको देशमा मात्रै हुन्छ। जहाँ प्रजातन्त्र छ, जहाँ लोकतन्त्र छ, जहाँ विधिको शासन छ, उत्तरदायी सरकार छ, त्यहाँ यस्तो खालको नागरिकको गोपनीयतालाई समाप्त गर्ने सरकारले यस्ता खालका विधेयकहरू ल्याउन पाउँदैन। र हाम्रो संविधानमा पनि विचार र अभिव्यक्तिको स्वतन्त्रता जस्तै नागरिकको, जनताको गोपनीयता सम्बन्धी पनि अधिकार छ। त्यहाँले यो सरकारले यस्तो खालको ल्यायो। अर्कोतिर पछिल्लो पटक नोभल कोरोना भाइरसको महामारी छ, कोभिडको महामारी छ, त्यसका बारेमा यहाँ गम्भीर छलफल गरौं, जनतामा एउटा भरोसा र विश्वास जगाउँ, जनतालाई पनि साथै लिएर जाउँ। राज्यको पहिलो दायित्व नागरिकको जीवन रक्षा हो। कुनै पनि नागरिकको
एउटा पनि जनताको अकालमा मृत्यु भयो भने सरकारले जिम्मेवारी लिनुपर्दछ। यति गम्भीर महामारी, यति गम्भीर संक्रमण भइरहेको बेलामा छलफल गरौं, सरकारले व्यवस्थापन गरोस् भन्दाखेरि अत्यन्तै अस्वाभाविक ढंगले चाहिँ सदनको अन्त गर्नुभयो। यहाँ सामान्य चाहिँ तपाईलाई छलफल पनि गरिएन, सामान्य शिष्टाचार पनि राखिएन। एकलौटी ढंगले एकदमै तपाईलाई अपरझट भूमिगत शैलीमा मिटिङ राख्नु त ठिकै थियो, भूमिगत शैलीमा पार्टीको मिटिङ राख्नु, भूमिगत शैलीमा जनप्रतिनिधि सभा संसदको बैठकै चाहिँ तपाईलाई अन्त गरिदिनु भयो। त्यसपछि आरोप प्रत्यारोप के महाभियोग आउँछ, के आउँछ, महाभियोग आए त सामना गरे भइहाल्थ्यो नि त। त्यसले महाभियोग आउँछ भनेर सदनको बैठकै अन्त गरिदिने, त्यसमा छलफलै गर्नु पाइएन। हामी धैर्यतापूर्वक चाहिँ सरकारलाई सहयोग गरिरहेका छौं। यो कोभिड-19 को महामारीको बेलामा जनताले मुख थुनेर सहयोग गरिरहेका छन्, भोको पेट र चाहिँ नाङ्गो आङले सहयोग गरिरहेका छन्। हिँड्दा हिँड्दा एउटा गाउँ बस्तीमा बस्या, एउटा शहरमा बस्या मान्छे आफ्नो घरमा फर्किँदाखेरि हिँड्दाखेरि चप्पल चाहिँ नि फाटेर, चप्पल जुत्ता खिएर, पैताला पनि खियो। त्यस्तो अवस्था पनि सरकार छ कि छैन भन्ने थाहा भएन। फेरि छलफल होला, फेरि बैठक होला, फेरि बसिएला, हिउँदी अधिवेशन त होला। अब कम्तीमा संवैधानिक प्रावधान अनुसार 6 महिनाभित्र बैठक गर्नुपर्ने, ल 6 महिनाभित्र अब त बैठक होला, 1 हप्ता मात्रै बाँकी छ। अनि तपाईलाई बैठक गर्नुपर्छ भनेर सदनै भङ्ग। अब अहिले सर्वोच्च अदालतले चाहिँ नि हामीलाई पुनर्स्थापित गरेको छ। यो सदनलाई रचनात्मक ढंगबाट अगाडि बढाउँ, जनतामा एउटा नयाँ भरोसा र विश्वास पैदा गरौं, राजनीतिक दलहरूको बीचमा पनि भएका तिक्ततालाई कम गर्दै फेरि सहयात्रा र हातेमालो गर्ने अवस्थामा अगाडि बढौं भन्ने नै हाम्रो नेपाली कांग्रेसको चाहना हो। तर सरकारले सदनमा कुनै बिलै ल्याउँदैन, कुनै विधेयक अगाडि बढाउन चाहँदैन। केही अध्यादेशहरू ल्याएको थियो, जुन अध्यादेशहरू जरुरी पनि छन्, तर त्यसमा पनि सरकारले चाहिँ तपाईलाई अब अत्तो थापेर चाहिँ होइन, हामीले पहिलो बैठकमा ल्याउनु पाएनौं, त्यसकारणले अब त्यसका बारेमा चाहिँ हाम्रो रिजर्भेसन छ भन्नुहुन्छ। उल्टै एसिड आक्रमणसँग सम्बन्धित चाहिँ तपाईलाई अपराधको दोषीलाई कडा भन्दा कडा सजाय होस्, त्यसमा हाम्रो पार्टी चाहिँ तपाईको साथमा छ। त्यसै कोभिडको व्यवस्थापनका लागि पनि हामीले सदैव सरकारलाई रचनात्मक सहयोग दिँदै आएका छौं। प्रधानमन्त्रीलाई हाम्रो पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतको डेलिगेसनले गएर भेटेर चाहिँ ज्ञापन पत्र दिएको हो।